नमस्ते सबैजनालाई। अहिलेसम्म हामीले यो पार्टमा यहाँसम्मको क्वेसनहरू गरेको छौँ है। र यो वेदान्ता बुकबाट मैले सिरियल वाइज क्वेसन गरेको छु। मैले नम्बर नलेखे पनि कन्सेप्ट 0 लेभलदेखि लिएर माथिसम्म लेभल हुने गरी कन्सेप्टहरूलाई कभर गरेर हामीले क्वेसनहरू गरेको छौँ। सो नआत्तिकन एउटा पनि क्वेसन स्किप नगरिकन तपाईँहरूले गर्नुभयो भने एउटा पनि कुनै पनि क्वेसन छुट्दैन, कुनै कन्सेप्ट पनि हामीबाट मिस हुँदैन। अब यहाँ यो पार्टको फर्स्ट क्वेसन हेरौँ। एरिया अफ ट्रापेजियम एबीसीडी इज 100 स्क्वायर सेन्टिमिटर। एउटा ट्रापेजियम छ एबीसीडी, हामीले सबै फर्मुलाहरू पढ्दै आएको छौँ। एरिया अफ ट्रापेजियम एबीसीडी इज 100 स्क्वायर सेन्टिमिटर एन्ड एरिया अफ ट्रायंगल एडीसी इज 40 स्क्वायर सेन्टिमिटर। अर्को जुन हाम्रो ट्रायंगल छ एडीसी, यो भनेको हाम्रो छ 40 स्क्वायर सेन्टिमिटर। फाइन्ड द एरिया अफ ट्रायंगल डीईसी। हामीलाई एरिया अफ ट्रायंगल डीईसी भनेको छ। ध्यान दिएर बुझ्ने कोसिस गरौँ एकपल्ट, हेरौँ है राम्रोसँग। हामीलाई यो पुरै एबीसीडी मतलब पुरै फिगरको एरिया दिएको छ 100 स्क्वायर सेन्टिमिटर भनेको। यस्तो यदि हामीले लिने हो भने ध्यान दिएर हेरौँ है, एबीसीडी को दिएको छ 100 सेन्टिमिटर स्क्वायर, ठीक छ। त्यसै गरी एरिया अफ ट्रायंगल एडीसी, एडीसी यो जुन एउटा ट्रायंगल छ एडीसी, ध्यान दिएर बुझ्ने कोसिस गरौँ। यो जुन ट्रायंगल छ एडीसी, यो ट्रायंगल एडीसी दिएको छ हाम्रो 40 स्क्वायर सेन्टिमिटर। यो ट्रायंगल एडीसी हाम्रो छ 40 स्क्वायर सेन्टिमिटर। अब हामीलाई सरी एडीसी 40 छ। अब हामीलाई भनेको छ एरिया अफ ट्रायंगल डीईसी, यो जुन छुटेको ट्रायंगल छ डीईसी, डीईसी को एरिया कति हुन्छ त्यो फाइन्ड गर्न भनेको छ। मतलब यो ट्रायंगल को एरिया फाइन्ड गर्न भनेको छ। ध्यान दिएर बुझ्ने कोसिस गरौँ है। यो ट्रायंगल को दिएको छ, यो जुन प्यारालेलोग्राम छ प्यारालेलोग्राम को एरिया दिएको छैन। ध्यान दिएर बुझ्ने कोसिस गरौँ एकछिन। हामीलाई यो जुन सानो ट्रायंगल को फाइन्ड गर्न भनेको छ, यो ठुलो फिगर को थाहा छ, यो प्यारालेलोग्राम को थाहा भयो भने हामीले प्यारालेलोग्राम ठुलोबाट प्यारालेलोग्राम घटायौं भने यो सानो ट्रायंगल को एरिया थाहा हुन्छ। भनेपछि हामीले प्यारालेलोग्राम को अब के गर्नुपर्ने हुन्छ, एरिया निकाल्नु पर्ने हुन्छ। यसको ट्रापेजियम को थाहा छ। ट्रापेजियमबाट यो जुन प्यारालेलोग्राम बन्छ, यो प्यारालेलोग्राम हामीले घटाइदियौं भने हामीलाई के को एरिया बाँकी रहन्छ, यो यति सानो एरिया बाँकी रहन्छ। र यही सानो एरिया त फाइन्ड गर्न भनेको छ। सिम्पल छ, यो धेरै सिम्पल छ। अब हामीले यसलाई के गर्न सक्छौं भन्दाखेरि यसलाई यसरी गरेर मेट्न सक्छौं है, ठीक छ। यसलाई यसरी मेट्न सकिन्छ। अब हामी के गर्छौं, यहाँ सोलुसन लेख्छौं। एरिया अफ ट्रापेजियम एबीसीडी इज 100 सेन्टिमिटर। अब हामी के गर्छौं, एरिया अफ पैरेललोग्राम एबी ED is equal to 2 times triangle ADC। ADC किनभने both are on the same base AD and between same parallel lines AD and BC। एडी एंड बीसी है। अब हाम्रो के छ भन्दाखेरि एरिया अफ पैरेललोग्राम एबीईडी हुन्छ 2 टाइम्स एडीसी। एडीसी 40 छ भने हाम्रो हुन्छ 80 स्क्वायर सेन्टिमिटर। अब हामीले के गर्छौं, सिन्स एरिया अफ ट्रायंगल ईसीडी इक्वल टू ट्रापेजियम माइनस पैरेललोग्राम एबीईडी भनेपछि 100 स्क्वायर सेन्टिमिटर माइनस 80 स्क्वायर सेन्टिमिटर भनेपछि भयो 20 स्क्वायर सेन्टिमिटर है। हामीले फिगर चाहिँ बुझ्नु पर्ने हुन्छ। जस्तो सुकै क्वेशन होस्, त्यहाँ एकछिन क्लियर छ कि छैन हो। अलिकति के हुन्छ भन्दाखेरि क्लियर छ कि छैन त्योहरु चाहिँ चेक गरिराख्नु पर्छ। ओके, सिम्पली हामी लेख्न सक्छौं एरिया अफ ट्रायंगल ईसीडी इक्वल टू 20 स्क्वायर सेन्टिमिटर। यहाँ यस्तो क्वेशन गर्नको लागि हामीले फिगरलाई चाहिँ अलिकति बुझ्नु पर्ने आवश्यक हुन्छ। अब हामी लेख्छौं एबीसीडी इज अ स्क्वायर हुज
पेरिमिटर इज 40 सेन्टिमिटर। एबीसीडी एउटा स्क्वायर छ जसको पेरिमिटर छ हाम्रो 40 सेन्टिमिटर। पेरिमिटर 40 सेन्टिमिटर भनेको स्क्वायर हो भने एउटा साइड के हुन्छ 10 सेन्टिमिटर हुन्छ है। चारटै साइड जोडेर 40 मिटर छ। पेरिमिटर भनेको चारटै साइडको सम। अब बी इज प्रोड्युस टु एफ इफ ई इज मिड पोइन्ट अफ डीसी फाइन्ड द एरिया अफ ईएफसी। ई चाहिँ हाम्रो मिड पोइन्ट हो है। ई मिड पोइन्ट हो भने ट्रायंगल ईएफसी, ईएफसी को हामीले के भनेको छ भन्दाखेरि ईएफसी को एरिया निकाल्न भनेको छ। त्यति गाह्रो छैन, अलिकति इजिली बुझ्नु पर्ने हुन्छ। हामीले यहाँबाट के बुझ्न सक्छौं भने आखिर दुई तीनटा तरिका छ गर्ने। एउटा हामीले के गर्न सक्छौं भन्दाखेरि नि यो मिड पोइन्ट हो भने यहाँबाट हामीले अर्को मिड पोइन्ट तान्यौं भने है अर्को एउटा प्रोड्युस गर्यौं ईएक्स कंस्ट्रक्सन EX perpendicular to DC। हामीले EX तान्यौं जुन कि हाम्रो DC सँग परपेंडिकुलर छ। हामीले एउटा EX तान्यौं जुन कि DC सँग परपेंडिकुलर छ भनेपछि यसले के गर्यो यो यसलाई हाफ टुक्रामा गर्दियो भनेपछि यो हुन्छ 10 सेन्टिमिटर, यो कति हुन्छ 5 सेन्टिमिटर। अब एरिया अफ रेक्टेंगल ECXB लेख्न सक्छौं। एरिया अफ रेक्टेंगल ECXB एउटा रेक्टेंगल छ। रेक्टेंगल को एरिया ECXB कति हुन्छ भन्दाखेरि 5 × 10 50 सेन्टिमिटर स्क्वायर। अब एरिया अफ ट्रायंगल ECF इक्वल टू हाफ अफ एरिया अफ रेक्टेंगल ECXB इक्वल टू 1/2 × 50 सेन्टिमिटर स्क्वायर भनेपछि 25 सेन्टिमिटर स्क्वायर। यसरी हामीले फिगरलाई राम्रोसँग बुझ्न सक्छौं है। ठीक छ। बेस इन्टु हाइट, यसको हाइट भनेको परपेंडिकुलर डिस्टेंस, या फिर डाइरेक्ट यसलाई नै हामीले हाइट मान्छौं र यो बेस 5 छ, 5 × हाइट सक्यो। ठीक छ। या फिर फर्मुला लगाएर रिलेसन गरेर पनि गर्न सकिन्छ। यसरी हामीले क्वेशनहरुलाई चाहिँ बुझेर अलिकति गर्ने कोशिश गर्नुपर्ने हुन्छ। WXYZ इज अ प्यारालेलोग्राम। WXYZ इज अ प्यारालेलोग्राम भनेपछि यो ठीक छ, यो प्यारालेलोग्राम हो हाम्रो है। इफ WAZ इक्वल टु 90 डिग्री, WAZ 90 डिग्री देखेछ अनि दुईटा लाइनको डिस्टेन्स दिएको छ। फाइन्ड द एरिया अफ WXYZ, एरिया प्यारालेलोग्राम WXYZ। अब एउटा कुरा म भन्छु भन्दाखेरि यो जुन छ एउटा ट्रायंगल छ हाम्रो, ध्यान दिएर हेर्नु। एउटा यस्तो ट्रायंगल छ, यो ट्रायंगल जस्तै WAZ छ, यसलाई हामीले यसरी पनि लेख्न सक्छौं है। WAZ छ, WAZ यसलाई यसरी लेख्यौं भने यो ट्रायंगल को के हुन्छ हाफ इन्टु बेस इन्टु हाइट। यो ट्रायंगल को एरिया कति हुन्छ हाफ इन्टु बेस इन्टु हाइट। अब हामीले यहाँ के लेख्न सक्छौं भन्दाखेरि एरिया अफ ट्रायंगल WAZ इक्वल टु हाफ इन्टु बेस इन्टु हाइट भनेको हाफ इन्टु 6 × 9 27 सेन्टिमिटर स्क्वायर। अब हामीले के निकाल्नु भनेको छ एरिया अफ ट्रापेजियम, एरिया अफ प्यारालेलोग्राम WXYZ। एरिया प्यारालेलोग्राम WXYZ को प्यारालेलोग्राम कति हुन्छ भन्दाखेरि 2 टाइम्स एरिया अफ ट्रायंगल 2 टाइम्स एरिया अफ ट्रायंगल WAZ इक्वल टु 2 टाइम्स 27 सेन्टिमिटर स्क्वायर भनेपछि कति हुन्छ 54 सेन्टिमिटर स्क्वायर। अब यहाँ रिजन चाहिँ लेखिदिनु पर्ने हुन्छ अलिकति। रिजन हामी लेख्छौं बोथ आर on the same base and between same parallel line। both are on the same base and between same parallel line है। यदि आप यो गर्न सक्छौं, दुईटैको हामीले सिम्पली लेख्न सक्छौं। ठीक छ, यहाँसम्म भयो। अब हामी अर्को क्वेशनतिर जान्छौं। ल अब हामी अर्को क्वेशनतिर जाउँ। प्यारालेलोग्राम PQSR एन्ड
triangle PQT are on the same base and between same parallel line. The area of triangle PQT is 50 centimeter square. Area of triangle PQT is PQT को एरिया छ हाम्रो 50 centimeter square. PQT area of triangle PQT, triangle PRS. PRS. अब हामीले के गर्न सक्छौं भन्दाखेरि PSR and PQT. PQT र PSR are on the same base and between same PQT. हामीलाई के भनेको छ भन्दाखेरि एरिया अफ ट्रायंगल PRS फाइन्ड गर्न भनेको छ है PQT एन्ड PQTR यो चाहिँ यो छ है प्यारालेलोग्राम भनेको छ भने हामीले यहाँ के गर्न सक्छौं एउटाको एरिया यो वाला एरिया दिएको छ है यो वाला एरिया दिएको छ हामीलाई यसको एरिया फाइन्ड गर्न भनेको छ ध्यान दिएर बुझौं यसको एरिया फाइन्ड गर्न भनेको छ है अब हामी के गर्न सक्छौं भने यो वाला जुन ट्रायंगल छ यो र यो प्यारालेलोग्राम अनि यो ट्रायंगल र यो प्यारालेलोग्राम दुईटैको रिलेसन छ भनेपछि हामीले सुरुमा के लेख्न सक्छौं भन्दाखेरि अब हामीले सोलुसन है स्टेटमेन्ट रिजन लेख्न थालिहालौं है स्टेटमेन्ट यहाँ हामी के लेख्न सक्छौं रिजन्स अब स्टेटमेन्ट रिजन लेखाउँछु स्टेटमेन्ट रिजन एकछिन पज गर्ने भिडियो मज्जाले हेर्ने स्टेटमेन्ट रिजनमा के भइरहेको छ है सबै कुरा हामीले ध्यान दिएर हेर्नु पर्ने हुन्छ यहाँ फर्स्ट नम्बरको स्टेटमेन्टमा हाम्रो के छ भन्दाखेरि फर्स्टमा हामी के लेख्छौं ट्रायंगल PQT equal to half of parallelogram PQRS यहाँ हाम्रो 1 नम्बर हुन्छ both are on same base PQ and between same parallel line PQ and RS ठीक छ सेकेन्ड नम्बर हामी के लेख्छौं एरिया अफ ट्रायंगल PRS equal to half of PQ half a parallelogram PQRS same base and between same parallel line 3 नम्बरमा हामी के लेख्न सक्छौं भन्दाखेरि ट्रायंगल PQT equal to triangle PRS from 1 and 2 हामीले जुन दुईटाको रिलेसन को बारेमा भनेको छ देयरफोर PRS ट्रायंगल PRS equal to 50 सेन्टिमिटर स्क्वायर या डाइरेक्ट यतिकै स्टेटमेन्ट फ्रम गिवन यहाँ स्टेटमेन्ट रिजन लेख्नु भन्दा अगाडि गिवन लेख्छौं हामीले ए गिवन जे छ त्यो लेख्नु पर्ने हुन्छ अब यहाँ हामीले के गर्छौं भन्दाखेरि लिंक जोड्ने क्या जस्तै यो दुईटा ट्रायंगल एउटा यो ट्रायंगल भयो यो ट्रायंगल र अर्को यो ट्रायंगल यो दुईटै ट्रायंगल को हामीलाई के भनेको छ गर्न भन्दाखेरि यो दुईटै ट्रायंगल को रिलेसन फाइन्ड गर्न भनेको छ भने दुईटै ट्रायंगललाई कसले जोडेको छ त दुईटै ट्रायंगललाई यो प्यारालेलोग्रामले जोडेको छ दुईटै ट्रायंगललाई यो ठुलो प्यारालेलोग्रामले जोडेको छ धेरै केचाकुचुक भयो भन्दा अति नै हैन यो दुईटै ट्रायंगललाई यो प्यारालेलोग्रामले जोडेको छ किनभने यो ट्रायंगल यो प्यारालेलोग्रामसँग बराबर छ यो ट्रायंगल पनि यो प्यारालेलोग्रामसँग बराबर छ भनेपछि यो यसको हाफ हो यो यसको हाफ हो भने अब दुईटै हाम्रो के हो भन्दाखेरि एकअर्काको एकछिन बल्ल इरेजर खाता यो दुईटै एकअर्का के हो भनेपछि दुईटै यसको हाफ यो हो यसको हाफ के हो भने दुईटै एकअर्कासँग बराबर छ भनेर हामीले रिलेसन थाहा पायौं है ठीक छ दुईटै ट्रायंगललाई चाहिँ मेट दिन्छु अलिकति ठीक छ ल यति भइसकेपछि हामीले के भन्यौं गऱ्यौं यो क्वेशन क्लियरली गरिसक्यौं अब अर्को क्वेशन तिर जाम धेरै आत्तिने पनि हैन दुखी हुने हैन चिलमा लेख्ने हो अब अर्को क्वेशन हाम्रो छ अर्को क्वेशनमा हामी गर्न सक्छौं
In parallelogram ABCD and triangle are on the same base AD. Parallelogram ABCD र ADE are on the same base. क्वेश्चन में अलिकति केही गडबड छ है। यहाँ हामी हेर्न सक्छौं parallelogram ABCD and triangle ADB. Triangle ADB हुन्छ यहाँ। Triangle ADB are on the same base AD. Same base ठीक छ। And between same parallel line. If ADE हामीलाई भनेको छ ADE हाम्रो 50 सेन्टिमिटर छ। इफ ADE 50 सेन्टिमिटर छ भने BCD कति हुन्छ? ADE 50 सेन्टिमिटर छ भने BCD कति हुन्छ भनेर भनेको छ। अब यहाँ हामी लेख्न सक्छौं ट्रायंगल ADE इक्वल टु 50 सेन्टिमिटर स्क्वायर भने पैरेललोग्राम ABCD इक्वल टु 100 सेन्टिमिटर स्क्वायर। अब जुन हाम्रो छ ट्रायंगल BCD यहाँ हाम्रो ट्रायंगल BCD पनि 50 सेन्टिमिटर। यहाँ किन diagonal bisect the parallelogram in two equal halves. Diagonal bisect the parallelogram in two equal halves. अब यहाँ के भनेको छ diagonal ले parallelogram लाई two equal half मा bisect गर्छ। diagonal ले parallelogram लाई two equal half मा bisect गर्छ। diagonal ले parallelogram लाई two equal half मा bisect गर्छ भनेपछि यो ट्रायंगल जति छ यो मतलब यस्तो भनौं न यो जुन छ यो ट्रायंगल जति छ त्यसको डबल हुन्छ हाम्रो पैरेललोग्राम र यो जुन डायगोनल छ डायगोनलबाट जुन टुक्रा भएको छ त पैरेललोग्राम यो हाफ हुन्छ पैरेललोग्रामको है। यति हामी लेख्न सक्छौं। अब छ M is mid point of side QR and PT. QR र PT को मिड पोइन्ट हो M। QR र PT M is midpoint of QR and PT is perpendicular to RS. PT सँग RS perpendicular छ भने PQ हाम्रो छ PQ 20 सेन्टिमिटर, PQ equal to 20 सेन्टिमिटर, अर्को 7 सेन्टिमिटर, PT 7। एरिया अफ ट्रायंगल PQM, PQM कति हुन्छ त्यो फाइन्ड गर्न भनेको छ। एरिया अफ ट्रायंगल हामीलाई PQM को फाइन्ड गर्न भनेको छ। हामीले सिम्पली यहाँ के गर्न सक्छौं भन्दाखेरि यो 20 छ भने यो पनि हाम्रो 20 सेन्टिमिटर हुन्छ। अब यो पुरै पैरेललोग्राम को हामीले गर्यौं भने एरिया अफ पैरेललोग्राम ध्यान दिएर हेर्ने कुरा छ। एरिया अफ पैरेललोग्राम इक्वल टु 20 × 7 140 सेन्टिमिटर स्क्वायर। अब एरिया अफ PRQ यहाँ के हुन्छ एरिया इक्वल टु बेस इन्टु हाइट है। एरिया अफ ट्रायंगल PRQ। अब ट्रायंगल PRQ को के हुन्छ हाफ अफ पैरेललोग्राम PQRS भनेपछि यहाँ हाफ अफ पैरेललोग्राम PQRS भनेपछि कति हुन्छ 70 सेन्टिमिटर स्क्वायर है। 70 सेन्टिमिटर स्क्वायर एरिया अफ ट्रायंगल PRQ यति छ। अब हामी के गर्छौं ट्रायंगल PQM इक्वल टु हाफ अफ ट्रायंगल PRQ भनेपछि हाफ अफ 70 सेन्टिमिटर स्क्वायर भनेपछि 35 सेन्टिमिटर स्क्वायर। एरिया अफ ट्रायंगल PQM इक्वल टु 35 सेन्टिमिटर स्क्वायर। र यसरी हामी के गर्न सक्छौं भन्दाखेरि
ट्रायंगल PQR 35 सेन्टिमिटर किन भन्दाखेरि यो जुन मिडियन छ मिडियनले ट्रायंगललाई हाफमा बाइसेक्ट गर्छ मिडियनले ट्रायंगललाई हाफमा बाइसेक्ट गर्छ भनेर रिजन चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है डायगोनल बाइसेक्ट द पैरेललोग्राम पैरेललोग्रामले डायगोनलले बाइसेक्ट गर्छ त्यसपछि यहाँ के छ मिडियन divides triangles in two equal halves मिडियनले पैरेललोग्रामलाई दुईटा इक्वल हाफमा डिभाइड गर्छ है अब यहाँसम्म हाम्रो जुन थियो यसमा यतिकै एरिया यो त्यो सानोतिनो कुराहरु छ म के रिक्वेस्ट गर्छु भने फेरिदेखि यहाँसम्म हाम्रो भइसक्यो एकपल्ट फेरिदेखि हामीले कपीमा तपाईहरुले जुन गर्नुभएको छ कपिङमा गरेको कुरालाई फेरिदेखि एकपल्ट रिकल गर्नुस् एकपल्ट ब्याक जानुस् कपीमा जे गर्नुभयो रिकल गर्नुस् फेरि ब्याक जानुस् कपीमा गरेको कुरालाई एकपल्ट राम्रोसँग रिकल गर्नुस् कपिङमा गरेको कुरा रिकल गर्नुभयो भने फेरिदेखि के हुन्छ सब कन्सेप्ट क्लियर हुन्छ कहिले जिन्दगीमा बिर्सिदैन र धेरै सोधिने भनेको सानो सानो क्वेशन हो लङ क्वेशन हैन अब अर्को पार्टदेखि हामी के गर्छौं लङ क्वेशनहरु पनि गर्छौं है ल यति भन्दै आजको भिडियो हाम्रो यही समाप्त हुन्छ फेरि हामी भेट्छौं अर्को भिडियोमा तबसम्मको लागि धेरै धेरै धन्यवाद र तपाईहरु आफ्नो साथीहरुलाई शेयर गर्नुस् यदि तपाईलाई भिडियो राम्रो लागिरहेको छ भने तपाईहरुले सक्दो शेयर गर्न सक्नुहुन्छ साथीहरुलाई भन्न सक्नुहुन्छ रिकमेन्ड गर्न सक्नुहुन्छ र यदि एपबाट पढ्दै हुनुहुन्छ भने जति हुन सक्छ हाम्रो एम यही हो यो पल्ट नेपालको पर्सेन्टलाई घटाउने प्रदेश 1 र मध्य प्रदेश कोशी प्रदेश र मध्य प्रदेशमा धेरै फेल हुँदैछ विद्यार्थीहरु धेरै पर्सेन्टेज छ कम सो त्यसलाई मिनिमाइज गर्ने हाम्रो मेन एम हो धन्यवाद तपाईले हेर्नुभयो भिडियो र फेरि हामी भेट्छौं अर्को भिडियोमा थ्यांक यू